आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकबिन, आज हामी नेपालको अर्थ राजनीतिकै बारेमा कुराकानी गर्नेछौँ। पछिल्लो पटक आर्थिक क्षेत्रमा विभिन्न खालका समस्याहरू देखिएका छन्। अर्थतन्त्र चलायमान हुन सकिरहेको छैन, निजी क्षेत्रको आत्मविश्वास बढ्न सकिरहेको छैन, लगानी बढ्न सकिरहेको छैन। आम नागरिकको जनजीवनदेखि निजी क्षेत्रका उद्योगी व्यवसायहरू विभिन्न खालका समस्यामा, आर्थिक समस्यामा परिरहेको अवस्था छ। आर्थिक सङ्कटको अवस्थातर्फ मुलुक उन्मुख भइरहेको छ। यति बेला राज्यको ध्यान पनि आर्थिक क्षेत्रलाई चलायमान बनाउनेतर्फ जानुपर्ने बेला भएको छ र हाम्रो आर्थिक सूचाङ्कहरू कमजोर देखिएका छन् र भर्खरै बजेट प्रस्तुत भएको छ। बजेटमा पनि निजी क्षेत्रका विभिन्न असन्तुष्टिहरू पोखिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भर्खरै भारत भ्रमण सम्पन्न भएको छ। त्यसबाट पनि केही आर्थिक क्षेत्रमा आशा लाग्दा कामहरू देखिएका छन्, त्यसलाई कार्यान्वयन गर्नुपर्ने अवस्था छ र यति बेला निजी क्षेत्रले किन हात बाँधेर बसेको छ भन्ने पनि यति बेला विभिन्न खालको प्रश्नहरू उठिरहेको छ र ब्याङ्क वित्तीय क्षेत्रको पनि ब्याज दर यति बेला सहज हुन नसकिरहेको अवस्थामा निजी क्षेत्रले गुनासो गरेको अवस्था छ। आज हामी समग्रमा यति बेला निजी क्षेत्रले नेपालको अर्थतन्त्रलाई कसरी लिइरहेको छ र निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग परिसङ्घ CNI का अध्यक्ष हुनुहुन्छ विष्णु कुमार अग्रवाल, नेपालको निजी क्षेत्रमा स्थापित उद्यमी हुनुहुन्छ। उहाँ MAW का प्रबन्ध निर्देशक समेत हुनुहुन्छ। आज हामी अध्यक्ष विष्णु अग्रवालसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। नमस्कार। धन्यवाद नवराजजी। आराम हुनुहुन्छ? एकदम ठिक छ। यहाँ नेपाल उद्योग परिसङ्घको अध्यक्ष हुनुभएको 2 वर्ष पुरा भयो र यहाँको कार्यकालबाट पनि आज हामी समीक्षा गर्छौँ र यहाँको महत्त्वपूर्ण समय पनि छ आज कि उद्योग परिसङ्घको साधारण सभा पनि चलिरहेको छ। तिनी बेला यहाँले एउटा महत्त्वपूर्ण समय दिएर हामीलाई स्टुडियोसम्म आउनुभएको छ, यसप्रति पनि यहाँलाई धन्यवाद छ। सबैभन्दा अगाडि त धन्यवाद। यो यहाँ उद्योग व्यवसायी अथवा निजी क्षेत्रको छाता संस्थाहरूको, प्रतिनिधिमूलक संस्थाहरूको चाहिँ नेता बन्नलाई कतिको कठिन हुँदो रहेछ? यहीँबाट सुरुवात गरौँ। अध्यक्षको कार्यकाल कस्तो रह्यो? कठिन नै हुन्छ, किनकि पारस्परिक इन्ट्रेस्टहरू पनि हुन्छ। अरू फेरि के छ कि मैले जुन बेला म अध्यक्ष हुँदाखेरि अनफर्चुनेटली इन्डस्ट्रीहरूको मतलब मागहरूमा धेरै सङ्कुचन पनि आएको छ। अरू इन्ट्रेस्ट रेट पनि हाई रहेका छन्। अलिकति कठिन परिस्थितिमा म सायद प्रेसिडेन्ट बनेको थिएँ। अरू मलाई लाग्छ या कठिन परिस्थिति आयो म प्रेसिडेन्ट हुँदाखेरि। अब त्यसबाट निकास्नको लागि एकदम मेहनत गर्नु परिराखेको छ। अरू त्यसलाई के छ कि अवेरनेस पनि क्रिएट गर्नुपर्ने, यसको निकास कसरी हुनसक्छ त्यसको बारेमा पनि हामीहरूसँग छलफल गरेर सरकारलाई पनि सुझाव दिनुपर्ने। तो यो सबैमा मलाई लाग्छ कि सजिलो छैन, तर प्रयास गरिराख्नुपर्छ। निश्चित रूपमा कोभिडको महामारीको समय रह्यो हैन, आर्थिक मन्दीको समय रह्यो, विश्वव्यापी आर्थिक मन्दीको समय पनि छ र युक्रेन र रसियाको युद्धले पारेको प्रभाव। यो कठिन अवस्थामा तपाईँले भन्नु पनि मैले त्यो नेतृत्व गर्दा केही चुनौतीहरू पक्कै सामना गर्नु पर्यो। के सामना गर्नु पर्दो रहेछ? यहाँले के खालको आफ्नो समीक्षा, आफ्नो 2 वर्ष कार्यकाललाई कसरी समीक्षा गर्नुहुन्छ? जसरी के छ कि यहाँ अगर बाइ द वे तपाईँको इकोनोमी डाउन भएमा बिजनेसहरू पनि डाउन भइराखेको हुन्छ। अब एकपल्टमा तरलताको समस्या आयो, फेरि के छ कि ब्याजको उच्च दरको समस्या आयो, त्यसपछि के छ कि धेरैजना मान्छेहरूले क्यास साइकल, जति पनि बिजनेस व्यवसायहरू छन् त्यसको क्यास साइकल पनि बिग्रियो। अब त्यो कारणले गर्दा के छ कि मागमा पनि सङ्कुचन आयो। मागमा सङ्कुचन आइसकेपछि अब ब्याङ्कलाई इन्ट्रेस्ट पे गर्ने, फेरि सावा पे गर्ने, यो सबैमा पनि समस्या आयो। अब यो बेलामा अब यसबाट कसरी निकास पाउने भनेर हामीहरूले आफ्नो रिबुटिङ नेप्लिज इकोनोमी एउटा हामीहरूको आफ्नो अवधारणा जुन छ, जुन रिसर्चबाट र हामीहरूका स्टेक होल्डर्सहरूसँग छलफल गरेर त्यसमा बेसिकली के छ कि हामीले लगानी कसरी बढाउन सक्छौँ आफ्नो अर्थतन्त्रमा, कुन एरियाजमा नेपालको, हाम्रो देशको अवसरहरू छन् र त्यो अवसरलाई युज गरेर हामीहरूले अहिलेको स्थितिबाट कसरी बाहिर निस्किन सक्छौँ, त्यो अवधारणामा हामीहरूले राखेको छौँ। केही सेक्टर्सहरू हामीहरूले चुज गरेका छौँ। जसरी एउटा त के छ कि इन्डस्ट्री भइहाल्यो। इन्डस्ट्रीले के छ कि आयात प्रतिस्थापनमा मद्दत गर्छ, रोजगारी दिन्छ र पुँजीको वृद्धि गर्छ।
हामीहरूको अर्थतन्त्रमा। दोस्रो सबभन्दा ठुलो हामीहरूको अवसर आजको दिनमा बिजुलीमा छ। जुन तरिकाले सामान्य प्रधानमन्त्रीजीको भारत भिजिट भएको छ, त्यसमा जुन समझदारी भएका छन्, जुन एग्रिमेन्ट्सहरू भएका छन्, त्यसले के छ कि निजी क्षेत्रलाई उत्साहित गरेको छ। 10,000 मेगावाट विद्युत व्यापारको सम्झौता गर्ने कुरा भएको छ। भारत हुँदै बङ्गलादेशसम्म विद्युत प्रसारण लाइन विस्तार गर्ने कुरा भएको छ। त्यो विषयमा त तपाईँसँग आउनु बाँकी नै छ। तपाईँ भर्खर पनि चीन भ्रमण पनि गरेर आउनुभएको छ, अथवा बिमस्टेकको भ्रमण गरेर आइसक्नु भएको छ यो छोटो अवधिमा पनि। अब तपाईँको कार्यकालमा तपाईँले के काम गर्न भ्याउनु भयो? जस्तो यति बेला तपाईँले भन्नुभयो तरलताको सङ्कट रह्यो होइन, ब्याङ्कर्सहरूको भनाइ चाहिँ के छ, निजी क्षेत्रले अझै पनि कन्फिडेन्स देखाएको अवस्था छैन। त्यो अझै पनि लगानी गर्न आत्मविश्वास किन घटिरहेको छ, किन त्यो बढ्न सकेन? सबभन्दा मतलब मैले अहिले समीक्षा गर्दाखेरि मैले यसलाई 3वटा कुराहरूमा गर्न चाहन्छु। एउटा त के छ कि हामीहरूको सोच के थियो भने सिएनआईलाई एउटा यस्तो खालको संस्थामा परिणत गर्ने जसबाट के छ कि जुन पनि सुझाव, किनकि हामीहरूको निजी क्षेत्रको प्रतिनिधिमूलक एउटा लबिङ संस्था छ, उहाँहरूको समस्याहरूलाई हामीले राख्नुपर्छ सरकारको अगाडि, र हामीहरूको मतलब अवसरहरूलाई पनि हामीले सरकारको अगाडि राख्नुपर्छ। सो एउटा यस्तो संस्था बनाऊँ जसले के छ कि सरकारले पनि विश्वास गरोस्, अरू हामीहरूका उद्योगी व्यापारीहरूले पनि विश्वास गरोस्। मलाई लाग्छ कि हामीहरूले एउटा जुन पनि सजेसन्सहरू सरकारलाई दिए, चाहे त्यो बजेटमा होला चाहे मौद्रिक नीतिमा होला, सरकारले राम्ररी त्यसलाई एक्सेप्ट पनि गरेको छ। अरू यो यसबाट के छ कि हामीहरूका उद्योगी व्यवसायीहरूले पनि उत्साहित भएका छन्। एउटा बजेटमा पनि हामीहरूको जुन नीतिगत सुझावहरूमा करिब 40% तो समावेश भएकै छ। मिनिमम बजेटमा कतिको असन्तुष्टि छ तपाईँहरूको? बजेटमा हामीहरूको केही सन्तुष्टि पनि छ, केही असन्तुष्टि पनि छ। तर समीक्षा गर्दाखेरि हामीहरूले आफ्नो सिएनआईलाई एउटा त्यस्तो खालको क्यापेबिलिटी डेभलप गर्न पाएको जस्तो मलाई लाग्छ। अध्यक्ष, एउटा कुरा मैले भन्न गएँ, यहाँ उद्योगीहरूको संस्था नेपाल उद्योग परिसङ्घ हो होइन, उद्योगी मुलुकको उद्योग धन्दा अथवा उद्यमीहरूको संस्था हो। तर पछिल्लो पटक उद्योगको जिडिपी घट्दो अवस्थामा छ। यहाँले अघि आयात प्रतिस्थापन भन्नुभयो, निर्यात पनि घटेको अवस्था छ, आयात बढेको छ, जसले गर्दाखेरि विदेशी मुद्राको सञ्चिति घटेको छ, व्यापार घाटा बढेको छ। उद्योगीहरूलाई नि प्रश्न चिन्ह छ नि त, खोइ हाम्रो उद्योग। तपाईँहरू जस्तो युवा उद्यमी हुनुहुन्छ, तपाईँले त आफ्नो कार्यकालमा धेरै कुराहरू गर्नुभएको छ, कमिटमेन्ट गर्नुभएको छ। हामीका त उद्योग धन्दा त खस्काउँदो देखियो नि त अध्यक्ष। यसको लागि हामीले एउटा के मेक इन नेपाल क्याम्पेन पनि नेपालमा हामीहरू सञ्चालन गरिराखेका छौँ। त्यसै मेक इन नेपाल क्याम्पेनमा हामीहरूले एकदम क्लियर तरिकाले स्पेसिफिक अब्जेक्टिभ्सहरू पनि लिएको छु। रोजगारीसँग सम्बन्धित, हामीहरूको जिडिपीमा कन्ट्रिब्युसनसँग सम्बन्धित, अरू पनि मतलब एक्सपोर्टसँग सम्बन्धित। तर अगर बाइ द वे इकोनोमी ही डाउन भएमा त्यसको तो मतलब के छ कि धेरैवटा त्यो अब्जेक्टिभ्स एचिभ गर्नमा अलिकति अप्ठ्यारै हुन्छ जस्तो मलाई लाग्यो। तर यो बावजुद पनि हामीले एउटा अवधारणा के लिएर आएको छौँ कि हामीले औद्योगिक क्षेत्र, आज के छ कि 15वटा जुन औद्योगिक क्षेत्र छ त्यसमा 9वटा औद्योगिक क्षेत्र कार्यान्वयनमा छ, 6वटा औद्योगिक क्षेत्र अझै पनि कार्यान्वयनमा आउन सकेको छैन। हामीले यो एउटा फिलिङ छ कि औद्योगिकरणलाई बढाउनको लागि यो औद्योगिक क्षेत्रको कार्यान्वयनमा लिएर आयो भने यसले ठुलो औद्योगिकरणमा मद्दत गर्छ। जस्तो हाम्रो औद्योगिकरणको समस्या के रहेछ? यहाँहरू उद्योग मन्त्रालय पुग्नुभयो, अर्थ मन्त्रालय धाउनुभयो, डेलिगेसन जानुभएको छ, राष्ट्र ब्याङ्क जानुभएको छ, प्रधानमन्त्री कार्यालय पुग्नु भएको छ होइन, समस्या के रहेछ तपाईँले देख्नुभयो नि त? हामीहरूको कस्ट अफ आउटपुटै महँगो छ, हामीहरूको जुन कस्ट अफ प्रोडक्सन छ त्यो महँगो छ। आज कुनै पनि ठाउँमा अगर मैले उद्योग लगाउन खोजेँ भने 20 देखि 40% पैसा तो आजको दिनमा जग्गामै जान्छ। अब जग्गामा यति लगानी गरिसकेपछि मान्छेसँग पुँजी हुँदैन कि हामीहरूको प्रविधिमा लगानी गरोस्, मेसिनरीहरूमा। मतलब त्यसले के छ कि हामीहरूको कस्ट अफ प्रोडक्सन, लजिस्टिक्सको कस्ट अफ प्रोडक्सन हाई छ। हामीहरूको लेबरको प्रोडक्टिभिटी हामीले कसरी बढाउनु पर्छ त्यसमा पनि हामीहरू केन्द्रित भएर काम गर्नुपर्छ। सो मतलब हामीहरूको कस्ट अफ प्रोडक्सन नै हाई छ। अब त्यसैको कारणले गर्दा हामीहरूले यो औद्योगिक क्षेत्रको पनि अवधारणा लिएर आएको छु। हामीहरूको जुन एउटा युनिक सेलिङ पोइन्ट नेपालको के हुनसक्छ, त्यो इलेक्ट्रिसिटी हुनसक्छ, त्यसमा विद्युत हुनसक्छ, ऊर्जाको क्षेत्र सम्भावना भएको क्षेत्र हो। यहाँले यस्तो भन्दै गर्दा पछिल्लो पटक हामीका एफडिआई
पनि त विदेशी लगानी पनि त बढ्न सकेको छैन, भारतीय लगानी बढ्न सकेको छैन, चिनिया लगानी खासै बढ्न सकेको छैन हैन। हाम्रो भनौँ किन यो चाहिँ दात्री निकायहरूको लगानी बढ्न सकेको छैन, दात्री चाहिँ डोनरहरूको अथवा भनौँ त्यो दात्री सहयोग पनि बढ्न सकेको छैन र यहाँ यो एक खालको लगानी इन्भेस्टमेन्ट बढ्न सकिरहेको छ। यहाँले इन्भेस्टमेन्ट समिट पनि गर्नुभयो पटक पटक। हामीहरूले आफ्नो नेपाल इन्फ्रास्ट्रक्चर समिट गरेको थिएँ, अरू फेरि मेक इन नेपाल समिट पनि गरेँ। अब यो के छ कि अब जब यो सम्भावनाहरू नेपालमा समस्या के हाम्रो ब्युरोक्रेसी हो कि हाम्रो राजनीतिक अस्थिरता हो कि हाम्रो राजनीतिक चाहिँ प्रणाली हो कि कहाँ समस्या देख्नुभयो तपाईँले? नि समस्या ब्युरोक्रेसी या पोलिटिक्स या यो सबैमा छैन। यो के छ कि हामीहरूको सम्भावनाहरूलाई हामीहरूले पहिचान गरेर त्यसलाई के छ कि सम्भावनाहरूलाई एन्करेज कसरी गर्ने, हामीहरूले कसरी अगाडि राख्ने र त्यो सम्भावनाहरूलाई हामीहरूले कसरी एक्सप्लोइट गर्ने, त्यसमा हामीहरूको ठुलो एउटा मैले देखिराखेको छु कि समस्या छ। जसरी इलेक्ट्रिसिटीको आज 10,000 मेगावाटको पाइपलाइनमै छ, मतलब मेगावाटका प्रोजेक्ट्सहरू पाइपलाइनमै छ। अब त्यसको PPP गरेर पब्लिक मतलब पावर पर्चेज एग्रिमेन्ट गरेर यसलाई अगाडि बढाउन पाएँ भने, यसैमा अगर बाइ द वे हामीहरूले FDI-लाई एन्करेज गर्न पायो भने मलाई लाग्छ कि नेपालले ठुलो फड्को मार्न सक्छ। जस्तो म यसैको बारेमा अलिकति इक्जाम्पल दिन चाहन्छु कि करिब यसबाट 2000 अरब रुपियाँ नेक्स्ट 5 इयर्समा नेपाल भित्रिन सक्छ। अब यो 10,000 मेगावाटलाई एक्सपोर्ट गरेर पनि कमसे कम पनि 4 खरब रुपियाँ बराबरको 4 खरब रुपियाँ बराबरको हामीहरूको विदेशी मुद्रा आर्जन गर्न सकिन्छ। सो यो सम्भावनाहरूलाई अब यसलाई कसरी अगाडि बढाउने हो, कसरी यसलाई कार्यान्वयनमा लाउने हो, कसरी मान्छेहरूलाई यसप्रति आकर्षित गर्ने हो, त्यो हामीहरूको ठुलो चुनौती छ। यसपटकको प्रधानमन्त्रीको भारत भ्रमणमा पनि यहाँ आफै पनि सहभागी हुनुहुन्थ्यो। 10,000 मेगावाट विद्युत भारतले खरिद गर्ने, हामीले चाहिँ त्यो भारतलाई निर्यात गर्न सक्ने हाम्रो क्षमता हुन्छ भन्ने कुरा आएको छ। के त्यो सम्भव देख्नु भएको छ? एकदम सम्भव छ, किनकि भारतले चाहि नै राखेको छ बिजुली। भारतले मात्रै होइन, बङ्गलादेशले पनि बिजुली क्लिन एनर्जी चाहिराखेको छन्। अब नेपालमा के छ कि हामीहरूसँग पोटेन्सियल छ, हामीहरूसँग लगानी गर्नका लागि मान्छेहरू तयार छन्। तो मैले कुनै मतलब केही सानोतिनो समस्या पनि हुन सक्छ बीचमा, तर त्यो समस्याको समाधान पनि छ। अध्यक्ष, म तपाईसँग आउँछु। दर्शकवृन्द, हामीसँग यति बेला नेपाल उद्योग परिसंघ CNI का अध्यक्ष विष्णु कुमार अग्रवाल हुनुहुन्छ। यतिखेर पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ हाम्रो नियमित प्रस्तुति आजको 6 प्रश्नमा। आजको 6 प्रश्नमा नेपालको समग्र उद्योग धन्दा अर्थतन्त्रको बारेमा हामीसँग कुराकानी गर्नको लागि नेपाल उद्योग परिसंघ CNI का अध्यक्ष विष्णु कुमार अग्रवाल स्टुडियोमा हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँ आफ्नो कार्यकालमा निकै स्मार्ट प्रेसिडेन्ट देखिनुभयो नि। धन्यवाद। तपाईँको पालामा के कामहरू भयो त समीक्षा गर्न सक्नुहुन्छ? अब तपाईँ त यो लगभग अन्तिम कार्यकालको आज हामीहरूको साधारण सभा पनि छ, हामीहरूको बन्द सत्र आज भइराखेको छ। मलाई लाग्छ कि मलाई एउटा हामीहरूको उद्देश्य जुन थियो कि भरपर्दो अर्गनाइजेसन बनाऊँ जसमा के छ कि सरकारले पनि विश्वास गर्न सकोस् र व्यापारीहरूले पनि विश्वास गर्न सकोस्। साथैमा हामीहरूका जुन सुझावहरू छ, हामीहरूको जुन डाइरेक्सन छ, त्यो डाइरेक्सन जुन छ त्यो सुपरफिसियल होइन, डेप्थमा गएर सबैसँग छलफल गरेर विज्ञहरूको सल्लाह लिएर त्यस्तो मतलब त्यसपछि मतलब के छ कि मेन उद्देश्य त्यसको नेपालको अर्थतन्त्रलाई उकास्ने, त्यसलाई के छ कि वृद्धितिर लग्ने, त्यो एउटा सोचको साथमा अगाडि बढाउने कुरा थियो। मलाई लाग्छ कि त्यसमा हामीहरू केही स्तरमा सफल पनि भएका छौँ। हामीहरूको विश्वास दुईवटैमै बढेको छ। यसको साथैमा के छ कि हामीहरूको एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा के छ कि हामी इकोनोमीलाई ग्रोथतिर लग्न चाहन्छौँ र इन्डस्ट्रियलाइजेसनतिर लग्न चाहन्छौँ। अब त्यसको लागि हामीहरूले विभिन्न कामहरू गरेका छौँ। जसरी हामीहरूले मेक इन नेपालको कुरालाई हामीहरूले अगाडि बढाइराखेको छौँ। फेरि मेक इन नेपालको कुरामा कसरी हामीहरूले उत्पादकत्व बढाउन सक्छौँ, उत्पादन जुन छ त्यसलाई कसरी, त्यसमा क्वालिटीमा विश्वास कसरी मान्छेहरूको बढ्न सक्छ। नेपालमा मात्रै होइन, नेपाल बाहिर पनि त्यसको लागि स्वदेशी लोगो पनि हामीहरूले लिएर अगाडि त्यसको पनि
प्रवर्धन गरिराखेको छौँ। त्यो मेक इन नेपालबाट एउटा इन्डस्ट्रियलाइजेसनलाई अगाडि बढाउने हामीहरूको प्रयास छँदैछ। अरू त्यसमा अरू पनि हामीहरू सुझावहरू दिइराखेको छौँ। करिब 119वटा इन्डस्ट्रिजहरू हामीहरूको यो प्रयासमा आबद्ध भएर अगाडि पनि बढिराखेका छन्। जस्तो यहाँले मेक इन नेपालको अभियानलाई अगाडि बढाउँदै गर्दा स्वदेशी उद्योग धन्दालाई प्रवर्धन गर्दै गर्दाखेरि तरलताको सङ्कट पनि छ भन्नुभयो यहाँले, होइन? ब्याङ्क वित्तीय संस्थाको ब्याज दर कुराहरू छ र अहिले मौद्रिक नीति आउँदैछ। के भन्नुहुन्छ, कसरी चाहिँ यो वित्तीय क्षेत्रले र निजी क्षेत्रले चाहिँ सहकार्य गर्न सक्छन् त? मौद्रिक नीतिबाट हामीहरूको धेरै आश छ। अहिले जुन समस्याहरू हामीहरूले झेलिराखेका छौँ, जुन एउटा मागमा सङ्कुचन छ, हामीहरूको विश्वास छ कि हामीले एकदमै खुकुलो मौद्रिक नीति एक्सपेक्ट गरेको छैन। तर के छ कि हामीले यस्तो खालका मौद्रिक नीति एक्सपेक्ट गरेको छौँ जसबाट के छ कि ब्याज दर अलिकति तल जाओस्, फेरि अलिकति सहज तरिकाले लोन पाउने वातावरण बनोस्। अरू मतलब के छ कि जुन डिमान्डहरूमा सङ्कुचन आइराखेको छ, मागमा जुन सङ्कुचन आइराखेको छ, त्यो मागहरू कास्ने मौका पाओस्, कि अलिकति बढी होस्, मतलब मान्छेहरूले खर्चामा पनि अलिकति बढाओस्। तो त्यस्तो खालको जसबाट इन्डस्ट्रिजहरूको आफ्नो क्यापेसिटी युटिलाइजेसन। यसको लागि तपाईँले नेपाल राष्ट्र ब्याङ्कको गभर्नरसँग, होइन, अर्थमन्त्रीसँग अथवा प्रधानमन्त्रीसँग पनि तपाईँहरू निकै भेटघाट गर्नुभएको होला? यसको लागि हामीहरू एकदम सबै तहमा हामीहरू कुरा गरिराखेको छौँ र हामीहरूले यसमा अवधारणा जुन छ चाँडै हामीहरूले पब्लिक पनि गर्छौँ र सबैसँग गएर फेरि एकपल्ट कुरा गर्छौँ। अध्यक्ष, जस्तो अहिले विशेष साना मझौला औद्योगिक व्यवसाय यहाँको सदस्यहरू पनि हुनुहुन्छ, होइन, देशभरकै जिल्ला चाहिँ उद्योग वाणिज्य क्षेत्रमा उहाँहरू अलि बढी समस्यामा पर्नुभएको कुराहरू सुनिन्छ। दुःखद घटनाहरू पनि घट्यो विगतमा साना मझौला उद्योगिक व्यवसायहरूले, होइन, विभिन्न खालको समस्या भोग्नु पर्यो। यो एक्चुअलमा जब डिमान्डको श्रिङ्केज हुन्छ र जब के छ कि उद्योगी व्यापारीहरूले ब्याङ्कहरूलाई जुन तिर्नुपर्ने पैसा छ त्यो तिर्नमा समस्या देखिराखेको हुन्छ, त्यो बेलाको मतलब अलिकति त्यस्तो खालको स्थिति अहिले सृजना भएको छ। तपाईँ आफू उद्योगीको नेता भएको हुनाले सदस्यहरूले तपाईँलाई भन्नुभएको होला पक्कै पनि विभिन्न खालका समस्याहरू छन्, होइन? मतलब कतिको दबावहरू तपाईँहरू माथि पर्दो रहेछ त अहिले? नै दबाव छ, तर के छ कि हामीले समस्याको समाधान पनि दिन सक्नुपर्छ। हामीहरूको कामै त्यही हो। फेरि के छ कि सरकारसँग मिलेर हामीहरूले यो समस्या उनीहरूलाई कम्युनिकेट पनि गर्न सक्नुपर्छ, साथैमा त्यसको सल्युसन के छ त्यो पनि हामीहरूले सरकारलाई दिन सक्नुपर्छ। अब त्यो सबै हामीहरूले एज ए सिएनआई, एज ए संस्था त्यो गरेको पनि छ र दिएको पनि छ। अध्यक्ष, अर्को कुरा चाहिँ पछिल्लो पटक हाम्रो निजी क्षेत्र कमजोर भयो, निजी क्षेत्रले आफ्नो समस्याहरू उठाउन सकेन, मागहरू राख्न सकेन, होइन, खुम्चियो निजी क्षेत्र भन्ने गुनासो छ। यो यसबाट निजी क्षेत्रका अध्यक्षहरू अथवा नेताहरू कमजोर भए भन्ने पनि गुनासो आइरहेको छ। निजी क्षेत्र कमजोर भएको होइन, यो के छ कि जुन बेलामा हामीहरू राम्रो गरिराखेको हुन्छौँ, इकोनोमी राम्रो गरिराखेको हुन्छ, त्यो बेलामा लाग्छ कि निजी क्षेत्रका संस्थाहरूले एकदम राम्रो काम गरिराखेका छन्, निजी क्षेत्र एकदम बलियो भइराखेको छ। अब अहिलेको स्थिति त्यस्तो खालको स्थिति छैन। अहिले अलिकति अर्थतन्त्र अप्ठ्यारोमा छ। अरू विभिन्न इस्युजहरू मतलब जसरी इस्युजहरू आइराखेका छन्, त्यसको कारणले गर्दा लागिराखेको छ कि निजी क्षेत्र अलिकति खुम्चिराखेको छ, तर त्यस्तो स्थिति छैन। तर निजी क्षेत्र कन्फिडेन्स लुज गर्यो, आत्मविश्वास गुमायो, लगानी गरेन भन्ने कुरा छ नि त? लगानीको लागि माग हुनु पर्यो। मागको लागि जस्तो अहिले भनौँ स्वदेशी उद्योग धन्दाहरू, सिमेन्ट भनोस्, रड छड उद्योगहरू, होइन, कतिपय त्यो पूर्ण रूपमा सञ्चालनमा हुन सकिरहेको अवस्था छैन। त्यो यस्तो छ नि, अगर प्रोडक्सन गरेर थुपारेर पनि त्यो भएन नि इकोनोमीमा। अर्थतन्त्रमा तपाईँले प्रोडक्सन मात्रै गर्दै जाँदाखेरि त्यो काम हुँदैन नि, माग हुनु पर्यो। मागको लागि के छ कि इकोनोमी चलायमान हुनु पर्यो। अब माग सिर्जना गर्नको लागि इन्भेस्टमेन्ट हुनु पर्यो। अब इन्भेस्टमेन्टै छैन, अब गभर्मेन्टले आफ्नो पुँजीगत खर्चाइ गर्न सकेको छैन। आज हामीहरूको कन्ट्र्याक्टरहरूको अर्बौं रुपियाँ पेमेन्ट गर्न सकेको छैन, त्यो इकोनोमी कसरी चलायमान हुन सक्छ, डिमान्ड कसरी सिर्जना हुन सक्छ? यो सबै भएमा त के छ कि प्रोडक्सन क्यापेसिटी पनि अगाडि बढ्छ, मान्छेहरूको लगानी, उद्योगीहरूको लगानी गर्ने एउटा मनोबल पनि बढ्छ। त यो सबै त रिलेटेड छैन जस्तो मलाई लाग्छ। अब तपाईँसँग धेरै समय छैन भने अब यहाँको 2 वर्ष कार्यकाल पनि पुरा हुँदैछ, होइन? तपाईँले यो काम चाहिँ गरेर बाँकी रह्यो, यो काम चाहिँ मेरो पाइपलाइनमा छ, यो काम गरेर मलाई दबाब भयो, सकिएन भन्ने त्यस्ता केही कामहरू होला?
मनमा भएका कुरा भन्नुहोस् न। दबाउ त त्यस्तो कुनै खालको त्यस्तो मैले पाएन। हामीहरूको च्यालेन्जिङ पक्कै भयो, किनकि इकोनोमीको सिचुएसनको कारणले गर्दा च्यालेन्जिङ भयो। आफ्नो तर्फबाट 100% लगाएर प्रयास पनि गरेँ, धेरै कामहरू पनि गर्ने मौका पाएँ। अरू फेरि त्यति मात्रै होइन, एकपल्ट बुझ्ने तेस्रो कुरा एउटा मैले यो पनि भन्न खोजेको थिएँ, एउटा मेरो लागि पनि आफ्नो लर्निङ एक्सपिरियन्स पनि भयो कि भाइ इकोनोमी कसरी काम गरिराखेका छन्, कुन कुन क्षेत्रमा कस्तो कस्तो समस्याहरू छन्, अरू के अवसरका कुराहरू छन्। त्यो मेरो लागि पनि एउटा लर्निङको कुरा पनि भयो। अरू मैले पहिले पनि भने कि एउटा सेक्रेटेरिएटलाई सशक्त गर्नमा हामीहरू सफल भएका छौँ, एउटा विश्वास जित्नमा सबैको सफल भएका छौँ। इकोनोमिक ग्रोथको लागि पनि हामीहरूले अब सिएनआई क्षेत्रको बलियो संस्था भएको छ। यसको मतलब मलाई लाग्छ कि यो फ्याक्ट बेस्ड संस्था भएको छ, जसमा के छ कि सुपरफिसियल होइन, हामीहरू डेप्थमा गएर सबैसँग सल्लाहहरू गरेर त्यसपछि हिजोको दिनमा विनोद चौधरीले स्थापना गर्नुभएको उहाँले अग्रता लिनुभएको संस्था आज तपाईँहरूसम्म आउँदा कस्तो अनुभव भइरहेको छ? अन्तिममा सोधेँ मैले यो चाहिँ। राम्रै अनुभव भइराखेको छ। मैले भने नि मेरो लागि पनि एउटा लर्निङ एक्सपिरियन्स पनि थियो र अलिकति केही गर्न पाएँ भनेर जस्तो पनि फिलिङ आइराखेको छ। फेरि अर्को एकपल्ट अध्यक्ष हुनको पनि तपाईँको रहर त्यस्तो केही छ? मलाई लाग्छ कि हामीहरूको एउटा सिएनआई संस्थामा एउटा टर्म मात्रै खान पाइन्छ। अरू मलाई लाग्छ कि त्यो इनफ पनि छ। एउटा लर्निङको पोइन्ट अफ भ्यूले पनि अरू जे गर्ने एउटा इच्छा हुन्छ त्यो मलाई लाग्छ 2 वर्षमा मान्छेले गर्न सक्छ। अरू त्यसपछि के छ कि अफकोर्स फेरि नयाँ सोचको साथमा हामीहरूले ब्याटन दिनै पर्छ जस्तो मलाई लाग्छ। अब बाँकी दिन सिएनआईलाई कसरी सहयोग गर्नुहुन्छ तपाईँले? अन्तिम प्रश्न गरेँ मैले यो। एज अ मेन्टर भएर जे सहयोग गर्न सक्छु हामीहरू गर्छौँ। अरू डाइरेक्सन पनि के अगर मतलब कुन डाइरेक्सनमा अगाडि बढ्ने हो या के हामीहरू जहिले पनि एज ए आइपिपी पनि एभाइलेबलै छौँ। पुरा मतलब के छ कि सिएनआईको लागि पुरै सहयोग गर्छौँ। जे पनि हामीहरूले सिकेको छौँ, जे पनि हामीले अनुभव गरेको छौँ त्यो सबै सेयरिङ गरेर र सहयोग गर्छौँ। त्यही हो। हस्, धन्यवाद यहाँले महत्त्वपूर्ण समय दिनुभयो। अझ धेरै कुरा यहाँले विद्युतबाट ऊर्जाबाट चाहिँ नेपाल आर्थिक समृद्धि हुनसक्छ, प्रधानमन्त्रीको भारत भ्रमणमा निकै उपलब्धिमूलक कामहरू भएको छ भन्नुभएको छ, बिजुलीको व्यापारको होइन, त्यो विषयमा अझ कुराहरू गर्न बाँकी नै छ। आगामी दिन पनि हामी कुराकानी गर्नेछौँ। आज समय दिनुभयो, यहाँलाई धन्यवाद। हस्, धन्यवाद नवराजजी, धन्यवाद दर्शकवृन्द। आज हामीसँग नेपाल उद्योग परिसङ्घका अध्यक्ष विष्णुकुमार अग्रवाल हुनुहुन्थ्यो। अर्थतन्त्र, निजी क्षेत्रका समस्या र औद्योगिकरण मुलुक अगाडि बढ्न सकिने यसको लागि सरकारको सिङ्गो एउटा प्राथमिकता हुनुपर्छ, ब्याङ्क वित्तीय संस्थाको प्राथमिकतामा पर्नुपर्छ, राज्यको प्राथमिकतामा पर्नुपर्छ भन्नुभएको छ। उहाँको समय र विचारलाई धन्यवाद दिँदै आजको लागि नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।